केदारनाथ पाठक म महादिवस केन्द्रीय महादिवस प्रतिनिधि क्षेत्र नम्बर 6 काठमाडौँ। विशेष गरी चक्रपथमा यो संरक्षण भएको पनि 10 वर्ष भइसक्यो। जनतालाई धुलो कुलो पाएर चाहिँ सडक नबनाएको कारणले गर्दाखेरि हामीले यो दबाबमूलक कार्यक्रम ल्याउनु परेको हो। बाटोमा एकजना 35-40 वर्षको व्यक्तिलाई भेटेका थियौँ। उहाँलाई हामीले सोध्यौँ, चक्रपथ नबनेर तपाईँलाई के समस्या भएको छ भनेर। मलाई सोद्धा चक्रपथ नबनेर म रोगी भएको छु, यो धुलो धुवा हिलोले गर्दा मलाई रोग लागेको छ, मेरो घर चक्रपथसँग जोडिएको छ, राति सुत्दा पनि मैले धुलो खानुपर्छ, बिहान यहाँबाट उठेर कतै जाँदा पनि मैले धुलो खानुपर्छ, त्यसैले यो चक्रपथ नबनेर मेरो जीवनै बर्बाद भयो भनेर उहाँले भन्नुभएको थियो। यहाँ कति सहरहरू यो चक्रपथ नबनेको कारणले बन्द भए, उनीहरूको व्यापार भएन, कति सटर बन्द गरेर गरेको व्यवसाय छोडेर खाडीतिर गए। एक दिनमा यहाँ 10 लाखभन्दा बढी मानिसले यो सडकलाई प्रयोग गर्ने गर्छन्। कलङ्कीदेखि चाबेल चोकसम्म 6500 बढी सटर छ। त्यो सटरमा बसेर आफ्नो गुजारा चलाउनेहरूले दिनभरि यो चक्रपथको धुलो धुवा खानुपर्छ। अहिले हामी चक्रपथ हिँडेर आयौँ, यो सडक हो कि असारको महिनामा हिँडाएको खेत हो, हामीलाई छुट्याउन गाह्रो भयो। त्यसैले यो ढङ्गको स्थिति कहिलेसम्म कायम गर्ने? काठमाडौँको मुटुमा राजधानीमा त्यो पनि कसैसँग सम्झौता गरेर सोच सुनिश्चित भएको योजनाको हालत यो छ भने कर्णालीका योजनाहरू के भएका होलान्, दूर दराजका योजनाहरू के भएका होलान्। लाखौँ मान्छे प्रभावित हुने, लाखौँ मान्छेको सरोकारको यो सडक आजसम्म नबनेर सरकारले जवाबदेहीता पुरा गरेन, सरकारले नागरिकको चासोप्रति वास्ता गरेन। त्यसैले सरकारको ध्यान आकर्षण गर्न, नागरिकको चासो सरकारलाई बुझाउन हामीले यो रालीको आयोजना गरेका हौँ। यो हाम्रो सुरुवात हो। अब हामी सबै सहरमा बस्नेहरू, चक्रपथसँग जोडिएका घर हुनेहरू र यो सडकमा हिँड्ने सबैको हस्ताक्षर सङ्कलन गर्नेछौँ। छिटो चक्रपथ बना भनेर लाखौँको हस्ताक्षर हामीले सरकारलाई बुझाउनेछौँ। हामीले दिएको दबाबबाट सरकारले फेरि सुनेको नसुने गर्यो भने हामी छिट्टै कलङ्कीबाट चाबेलसम्म सरकारी गाडी कुर्न नदिने कार्यक्रम हामीले गर्छौँ।